भगवान का भक्त को जी हो, भक्त का भगवान को जी हो, भक्त रा भगवान को जी हो। यहरि परम शरण परम शरण भागवत भगवान को परम शरण परम शरण परम शरण भागवत भगवान को परम शरण। अघि कुनै समयमा के भए भन्नुहुन्छ भने एउटा ठाउँ थियो, एउटा नगर थियो, एउटा क्षेत्र थियो, मजेरी पाटन भने जस्तै त्यो क्षेत्रको नाउँ थियो नैमिषारण्य। हेर्नु नैमिषारण्य नाम गरेको क्षेत्रमा ब्रह्मसत्र भएछ, धेरै विद्वान गुरुहरू एकत्रित भएर बसेछन्, सरसल्लाह गरेछन्। ओहो यो त कलियुग हो, कलियुगमा युगको प्रभाव हुन्छ, समयको प्रभाव हुन्छ, समयले व्यक्तिलाई दोषी बनाउँदछ। कलियुगका व्यक्तिहरू पापी हुनेछन्, दुराचारी हुनेछन्, पाखण्डी हुनेछन्। समय हाम्रो साह्रै छोटो छ, हामी मात्रै 100 वर्षका हुन्छौँ, 100 वर्षमा पनि 50 वर्ष हाम्रो सुतेर जान्छ। बाँकी रहेको 50 वर्ष हेर्नु, दाढी फाल्दा 5-5 मिनटले जीवनभरि कति गयो होला, साडी लगाउँदा लिपस्टिक लगाउँदा 5-5 मिनटले 10-10 मिनटले जीवनभरि कति गयो होला। चुलो चौको गर्नै पर्यो, छोराछोरीलाई हेर्नै पर्यो, खाना पकाउनु पर्यो, खानु पर्यो, सुत्नु पर्यो, हामीलाई समय छैन। यति धेरै शास्त्रहरू छन्, कुन पढ्ने कुन नपढ्ने, हे भगवान् कसो गर्ने होला भनेर तर्क वितर्क गरिरहेको बेलामा त्यो नैमिषारण्य नाम गरेका क्षेत्रमा एकजना विद्वान आउनुभएछ, जसको नाम थियो सुतजी। हे सुतजी भगवान्, आज हामी हजुरसँग एउटा प्रश्न गर्छौँ, किनभने ब्रह्मसत्रमा हजुरले हामीलाई दिव्य ज्ञान दिँदै आउनुभएको छ प्रभु। हे ईश्वर, हे मेरो परमात्मन, हे गुरुवर, मैले हजुरसँग प्रश्न गरेँ भनेर सनक आदि इत्यादि गरेका, शौनक इत्यादि गरेका गुरुहरूले प्रश्न गरे। हे प्रभु, मानिसको आयु साह्रै छोटो भयो, के पढ्ने के नपढ्ने, घरमा देवी भागवत लगाउने कि भागवत लगाउने कि हरिवंश पुराण लगाउने कि सूर्य पुराण लगाउने कि अग्नि पुराण लगाउने कि ब्रह्माण्ड पुराण लगाउने कि शिव पुराण लगाउने कि, यति धेरै पुराण छन्, सकिँदैन, समय छैन। त्यस कारणले प्रभु यी सबै कुराको सार कुन पुराण सुन्दा ठिक होला भनेर प्रश्न गर्दाखेरि उनले भनेछन्, हेर बाबु, यो कलियुगमा भागवत भन्दा ठुलो केही पनि छैन। किन प्रश्न गरे? तब भगवान सुतजीले भन्नुहुन्छ, कलियुगमा दुईटा नदीहरू छन्, एउटी नदी भने कि भागवती गङ्गा हुन्, अर्की नदी भने कि भागवती गङ्गा हुन्।
कलाकारहरूले पालै पालो ग्रहण गर्नु होला है बोलेको बेलामा कलाकारहरूलाई भोजन प्रसादको व्यवस्था गरिदिनु होला आयोजकले ओट्स बनेको ल्याइदिनु होला किनभने उहाँहरू अब उठेर जान पाउनुहुन्न यस कारणले मैले उहाँहरूलाई अनुरोध गरेको छु यसरी प्रश्न गरे पछाडि सुधाजीले भन्नुभयो दुईवटा नदी एउटी भागवती गङ्गा अर्की भागीरथी गङ्गा भागवती गङ्गा जसले हामीलाई ज्ञान दिन्छन् भागीरथी गङ्गाले ज्ञान दिन्नन् हेर्नुहोस् भगवान्को चरणबाट उत्पन्न भएकी भागीरथी भगवान्को मुखारविन्दबाट उत्पन्न भएकी भागवती भगवता प्रोक्तम भागवतम त्यसकारण कलियुगमा भागवतलाई श्रेष्ठ मानिन्छ हेर्नु झुकिएर भागीरथीमा परियो भनेदेखि मरिन्छ पौडी खेल्न जानिन्न के काम तर भागवती गङ्गामा आएर झुक्किएर एक घन्टा बस्नुभयो र सुन्नुभयो भनेदेखि तरिन्छ तार्ने ठुलो कि मार्ने ठुलो त मार्ने भन्दा त तार्ने ठुलो हो त्यस कारणले बाबु भागवतै सुन भनिदिनु भयो हे भगवान् यो भागवत कसरी ठुलो भयो भागवत कसरी पृथ्वीतलमा अवतरित भयो यो पनि मैले सुन्ने इच्छा गरेँ भनेर प्रश्न गरेपछि अब सुन तिमीहरूलाई आजका दिनबाट मैले भागवत नै भन्दछु भनेर सुतजी भगवान्ले हेर्नु शौनक इत्यादि गरेका 88,000 ऋषिगणहरूलाई एकत्रित गराएर भन्न सुरु गर्नुभयो यस्मिन् शास्त्रे पुराणे च हरि भक्तिर् न दृश्यते श्रोतव्यम नैव तत् शास्त्रम यदि ब्रह्म स्वयं वदेत् जुन शास्त्रमा हरिको बारेमा व्याख्या गरिएको छैन त्यो शास्त्र सुन्नु बेकार छ स्वयं ब्रह्माजीले आएर भने तापनि जहाँ हरि भगवानको चर्चा गरिँदैन ती शास्त्रहरू ती धर्महरू बेकार छन् भनिदिनु भयो अघि धेरै समय पहिला सप्तयुगमा सृष्टिको आरम्भ हुनुभन्दा अगाडि विधाता स्वयं हरिलाई र विधातालाई सम्बोधन गर्दै भागवतले व्यक्त गर्दछ हेर्नु सृष्टि आरम्भ गर्ने बेलामा सृष्टि गर्न सक्नु भएन ब्रह्माजीले भगवानको ध्यान गर्दाखेरि उनै अखिल ब्रह्माण्डका नायक भगवानले दिव्य ज्ञान भागवत दिनुभएको थियो कसलाई ब्रह्माजीलाई दिनुभएको थियो पहिलो भागवत सुन्यो कसले विष्णुबाट ब्रह्माजीले त्यति बेला भागवत जम्मा चारवटा मन्त्रहरूको थियो त्यही भागवत ब्रह्माजीले नारद मुनिलाई सुनाउनु भएको थियो त्यति बेलासम्म पनि भागवत जम्मा चारवटा मात्रै मन्त्र थियो ब्रह्माजीले सोही भागवत नारद मुनिलाई सुनाउनु भयो नारद मुनिले सुन्ने बेलासम्म पनि भागवत मात्रै चारवटा मन्त्रले युक्त भएको थियो कलियुगभन्दा अगाडि भागवत मात्रै चारवटा मन्त्रको थियो द्वापर युगसम्म जब भगवान द्वापर युगमा कृष्ण अवतार भएर अवतरित हुनुभयो आफ्ना लीलाहरू समाप्ति गरिसकेर फेरि देवलोकमा जानुभयो गोलोकमा जानुभयो जाने बेलामा भगवानले भागवतलाई विस्तार गर्ने मनसायले उद्धवजीलाई भागवत सुनाउनु भयो त्यति बेलासम्म भागवतको लिपि थिएन यसलाई श्रुति ज्ञान भनिन्थ्यो श्रुति ज्ञान बुझ्नु होला कण्ठस्थ पारेर एकले अर्कालाई भन्ने त्यसलाई श्रुति ज्ञान श्रुति ज्ञान थियो हेर्नु द्वापरको अन्त्यसम्म जब कलियुग लाग्यो कलियुग लागे पछाडि भगवानले भागवतको विस्तार गर्ने मनसाय गर्नुभयो भागवतमा दुईटा पात्रहरू थपेर अब भागवतलाई म बृहत बनाउँदछु भन्ने मनसाय लिनुभयो परमात्माले दुईटा पात्रहरू भक्त र ब्राह्मणलाई पृथ्वी तलमा अवतरित गराउनु भयो एउटाको नाम हो सुखदेव अर्काको नाम हो राजा परीक्षित दुईजना अवतरित भए अब चतुश्लोकी भागवत नारदजीले पाउनु भएको भागवत
व्यास मुनिलाई दिने बेला भयो। व्यासले छोरा पाउनु भएको थियो सुखदेव। छोरा पाए पछाडी छोरा के गरे भने बाबा आमालाई छोडेर जंगलमा तप गर्नका लागि गएछन्। यौवव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरहकान्त राजुहाव पुत्रेति तन्मयतया तरवो विनिदोष तम सर्वभूत हृदयम मुनिमान दोस्मिहि। व्रतबन्धका दिनमा हेर्नु घर छोडेर देशान्तर जाने बेलामा जङ्गलमा जानुभएको फर्केर आउनु भएन। हे बाबु हामी बुढेसकालमा कसको सहाराले बाँच्ने बाबु, तिमी नजाउन भन्दा पनि मानेनन्। कसले? सुखदेव स्वामीले। नफर्किकन एक वचन नफर्काइकन भाग्नुभयो, जङ्गलमा जानुभयो। यता बिचरा बाबालाई साह्रै पिर पर्यो। ओहो, मैले बुढेसकालमा एउटा छोरा पाएको, त्यही छोरा पनि मलाई छाडेर आज जङ्गलमा गएको छ। म जस्तो यस्तो व्यक्तिलाई त यति मनमा पीडा हुँदो रहेछ भनेदेखि सर्वसाधारणलाई किन हुन्थेन होला? मनमा त्यो विचार गर्नुभयो र खिन्न मुद्राले अब म सबैको मन बुझाउनका लागि धर्मशास्त्रहरू निर्माण गर्दछु भन्ने भावनाले धर्मशास्त्रहरू विस्तार गर्नुभयो। पहिला वेदलाई चार वेदमा विभाजन गर्नुभयो, त्यही भएर वेद व्यास भयो नाम। अनि पुराणहरू बनाउँदै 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 जानुभयो, 17 पुराण लेख्नुभयो। त्यति गर्दा पनि मनमा शान्ति भएन, अशान्त भएर बसिरहेका बेलामा ठ्याक्कै नारद मुनिको आगमन भयो। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै हरि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै हरि। श्री राम आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै हरि। आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण सबैले। नारद मुनि भगवान भक्तको जे हो, यसरी वीणा हातमा लिएर नारायण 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 भन्दै त्यही नदीका तटमा आउनुभयो, जहाँ व्यास मुनि सन्ध्या गर्नका लागि जप गर्नका लागि दिलमा बसिरहनु भएको थियो। हेर्नु, दुईटाको वार्तालाप भयो। नारद मुनिले व्यास मुनिलाई सोध्नुहुन्छ, ओहो गुरुदेव, हजुरलाई मैले अभिवादन टक्राएँ, प्रभु के भयो? निकै खिन्न मुद्रामा हुनुहुन्छ, सर्वस्व गुमाएको व्यक्तिको जस्तै आज हजुरको मुखमण्डल मैले देखिरहेको छु नि प्रभु, हजुरलाई के भयो भनेर प्रश्न गर्दा अब व्यास मुनि भन्नुहुन्छ, हे नारद मुनि, मैले वृद्ध अवस्थामा एउटा छोरा पाएको, छोरा व्रतबन्धका दिनमा घर छाडेर भाग्यो, मलाई साह्रै पिर पर्यो। बुढेसकालको सहारा होला भनेको मर्ने बेलामा मैले मुखमा पानी हाल्ने व्यक्ति पनि पाउने भएन, साह्रै चिन्तित भएँ। चिन्ताले आकुल व्याकुल भएको बेलामा मैले धेरै धर्म शास्त्रहरूको रचना गरेँ, तैपनि मेरो मन किन अशान्त छ, किन अतृप्त छ, म अझै पनि शान्त छैन प्रभु, के भएर होला भनेर प्रश्न गर्ने बित्तिकै अब नारद मुनिले भन्नुहुन्छ, ए व्यासजी, हजुरले बनाउनुभएका शास्त्र मलाई देखाउनुहोस् त भनेर प्रश्न गरे। अब देखाउँदाखेरि हेर्छन् त
कहीं अग्नि को बारे में व्याख्या गरिएको, कहीं सूर्यलाई व्याख्या गरिएको, कहीं ब्रह्मांड को व्याख्या गरिएको, कहीं जल देवता वरुण को व्याख्या गरिएको, हेर्नुस् त कहीं भगवान शिवजी को व्याख्या गरिएको, कहीं देवी को व्याख्या गरिएको, भगवान र भक्त दुवै को व्याख्या गरेको शास्त्र पाएनन्। ए व्यासजी, हजुरले जहाँ पनि भगवान को मात्र व्याख्या गर्नु भएको छ, गुणानुवाद गाउनु भएको छ कि भगवान का भक्त को गाउनु पर्दैन? स्वयं भगवान भन्नुहुन्छ, अहम भक्ता पराधीन हो, म भक्त को अधीनमा छु। भक्त स्वयं भगवान को अधीनमा हुनुहुन्छ, तर हामीले भगवानलाई ठुलो मान्छौं, भगवान का भक्तलाई कहिल्यै पनि ठुलो मान्दैनौं। अहिले परिक्रमा नगर्नु होला भक्तहरूलाई, त एक ठाउँमा एकाग्र भएर बस्नुहोस्, बाहिरबाट परिक्रमा गर्नुहोस्, भित्र नआउनुहोस् है, किन हामीले शुद्ध आचरणमा राखेका छौँ, पोटलीका बाँधेका बनाएका छौँ कर्ताहरूलाई, आहार विहार छुट्टै, पहिरन छुट्टै, खाना छुट्टै होइन र हामी त्यही कोट लाएर खान्छौँ, त्यही छालाको पेटी लाएर खान्छौँ होइन, यो शुद्धले मिल्दैन कि भनेर यहाँहरूलाई हामीले रोकेका मात्रै होइनौँ, अरू पनि व्यवधान छन्, क्षमा माग्दछु, कृपया अवरोध नगरिदिनु होला है। परिक्रमा गर्ने बेला अहिले होइन यो, कथा चलेको बेलामा त एकाग्र कथा सुन्नु, बाहिरबाट भक्तलाई चलाइदिनुहोस्, बाहिर बाहिर भएका कर्तालाई दिनुहोला, तपाईँले ल्याएको वस्तु भगवान्लाई चलाइदिनुहुन्छ, ठुल्ठुला मन्दिरमा गइयो भने पुजारीलाई दिने हो, पुजारीले भगवान्का चरणमा राखिदिनुहुन्छ, बुझ्नुभयो? हामी जाने अधिकार हुँदैन, किन हामी त्यो नियममा हुँदैनौँ, त्यो आचरणमा हुँदैनौँ, शुद्ध आहार विहारमा हुँदैनौँ, शुद्ध पहिरनमा हुँदैनौँ, शुद्ध विचारमा हुँदैनौँ, त्यसकारण पनि यस्तै भावले रहिदिनु होला, चढाइदिनु होला है सबै ठाउँमा भनेर दिनु होला। सकभर कथा चलिरहेको बेलामा अवरोध नगर्नु होला, कतिपटक भनौँ यस कारणले अनुरोध गर्ने है त, यहाँहरूको भावनालाई मैले ठेस पहुँचाएको छु भने क्षमा माग्छु मेरो कमजोरीका लागि, तर अब यो दोहोऱ्याउने छैन, यहाँहरूले पनि दोहोऱ्याउनु हुने छैन है त। यसरी व्यासमुनिको र नारदमुनिको चर्चा चलिरहेको छ, हजुरले सबै भक्तहरूको बारेमा अब एउटा शास्त्र बनाउनुहोस्, जुन शास्त्रमा भगवान र भक्त दुवैको व्याख्या गरिएको होस् भन्ने बित्तिकै लौतनी मैले कुन शास्त्र बनाऊ त भन्दा, अब नारद मुनिले त्यही चारवटा मन्त्रले युक्त भएको भागवत कसलाई दिनुभयो? व्यास मुनिलाई दिनुभयो। हेर्नुहोस् त, भगवान विष्णुले ब्रह्माजीलाई दिएको, ब्रह्माजीले नारदलाई दिएको, नारदले व्यासलाई दिँदा पनि मन्त्र चारवटा नै थिए, अहमेवा समेवाग्री भन्ने। जब व्यासले पाउनुभयो तिनै चारवटा मन्त्रहरूलाई दृष्टान्त दिनुभयो, उपमा दिनुभयो, दृष्टान्तमाथि दृष्टान्त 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 गर्दै गर्दै 18,000 मन्त्रले युक्त भएको अर्को एउटा शास्त्र तयार भयो। धर्मशास्त्रहरूमा सबैभन्दा कान्छो पुराण हो भागवत, सबैभन्दा कान्छो, तर सबैभन्दा जेठो पनि यही हो, किन? किनभनेदेखि यसमा सबै 18 पुराणहरूलाई समेट्ने प्रयास भएको छ, त्यही भएर यसलाई जेठो पनि मानिन्छ, कान्छो पनि मानिन्छ। तिनै सुखदेव स्वामीले चारवटा मन्त्रबाट 18,000 मन्त्र बनाउनु भयो, त्यही 18,000 मन्त्र भएको भागवत आफ्ना छोरा सुखदेवलाई पात्र बनाएर सुनाउनु भयो, तिनै सुखदेव स्वामीले अब 18,000 मन्त्रले युक्त भएको भागवतलाई कण्ठ बनाउनु भयो र राजा परीक्षितलाई सुनाउनु भएको हो भन्ने बित्तिकै जिज्ञासा लाग्यो ऋषिगणहरूलाई, ओहो यो त परमहंसका लागि, बुझ्नुहुन्छ, ऋषिमुनिहरूका लागि बनाइएको भागवत शिशिमुनिहरूले सुन्ने, ल भन्नुहोस् त, परमहंसीलाई बनाइएको हो भागवत, शिशिमुनिको लागि होइन ऋषिमुनिका लागि हो, तर प्रभु राजखलकमा जन्मिएर
रजोगुणी स्वभाव भएका म राजा हुँ म क्षेत्री हुँ भन्ने अहम भएका घमण्ड भएका त्यस्ता राजाले पनि यस्तो भागवत कसरी सुन्न पाए मलाई साह्रै अचम्म लाग्यो लौन प्रभु भन्नुहोस् भनेर प्रश्न गर्दा अब सुतजीले भन्नुभएको कुरा यहाँ मैले व्यक्त गरेँ अघि कुनै समयमा महाभारतको युद्धमा एक मात्रै पञ्च पाण्डवका अवशेष बाँचेका राजा परीक्षितलाई राज्यभार सुम्पिएर पञ्च पाण्डवहरू स्वधाम गए ती राजा परीक्षितले मेरो राज्य कत्रो रहेछ हेर्दछु भन्ने भावना लिएर घोडामा आरूढ भएर आफ्नो सिमाना हेर्दै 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 हिँड्नु भएको हेर्नु बीच मार्गमा एउटा घटना देख्नुभयो एकजना हलीले खेतमा बाँझो जोतिरहेको त्यो पनि गोरु नारेर होइन एउटातिर एकातिर गाई एकातिर बहर दुईवटा गोरु नारेर जुवा राखेर हलो जोत्नुपर्ने ठाउँमा एकातिर गाई एकातिर बहर त्यो बहरको पनि चारवटा पाउ लुलो भएको लङ्गडो भएको हेर्नुहोस् टुटेको त्यस्तालाई हातमा फलामको लौरी लिएर पिड्दै पिड्दै जोतिरहेको त्यो बिचरा बहर हिँड्न सकिरहेको छैन पुच्छर ठडाएको छ पिसाब फेरिरहेको छ तैपनि दुईवटा बहर र गाई वार्तालाप गरिरहेको सुने राजा परीक्षितले ओहो मेरो राज्यमा यस्तो अभद्र व्यवहार गर्ने को होला भनेर सोधे त्यो हलीलाई त्यो हलीले भन्छ महाराज के सोध्नु भएको तपाईँको कति आयु छ र मलाई सोध्नु भएको छ ल भन्नुहोस् त राजा भन्छन् कलियुगमा त जम्मा 100 वर्षको मात्रै आयु छ तपाईँ 100 वर्षको आयु भएको व्यक्तिले म 32 लाख वर्षको आयु भएको व्यक्तिसँग तपाईँ को भनेर सोध्नुहुन्छ के म हली हुँ म हली होइन म त कली हुँ कली बुझ्नुहुन्छ कली युग सत्य त्रेता द्वापर मध्येको अन्तिम युगको नाम हो कली अब मैले राज्य गर्छु पृथ्वी तलमा सबै व्यक्तिहरूको मनभित्र मस्तिष्कभित्र पसेर अहम भाव जगाइदिन्छु मै हुँ भन्ने भाव जगाइदिन्छु धर्म कर्मको ख्याल कसैले पनि गर्दैनन् अब पितृहरूको सम्मान गर्दैनन् दाजुभाइमा झगडा जगाइदिन्छु देउरानी जेठानीमा झगडा जगाइदिन्छु दिदी बहिनीका बिचमा बिउ कलको रोपिदिन्छु म किनकि मेरो नामै हो कली तिमी को हो मलाई सोध्नेवाला भनेर राजा परीक्षितलाई कलीले सोद्धाखेरि अब राजा परीक्षित भन्छन् म पञ्च पाण्डवको नाति हुँ मलाई युद्धमा जित अनि मात्रै तैँले राज्य गर्न पाउँछस् होइन भने पाउँदैनस् भनेर कलीको र राजा परीक्षितको द्वन्द्व भयो कलीले सकेन ओहो प्रभु मैले जानिनँ हजुरको पराक्रमलाई हजुर त यति पराक्रमी हुनुहुँदो रहेछ प्रभु बरु हजुरले भनेका ठाउँमा बसौँला हजुरले जहाँ भन्नुहुन्छ म त्यहीँ बस्छु तर प्रभु मलाई नमार्नुहोस् भनेर यसरी बिलौना गरिसके पछाडि अब परीक्षितले विचार गरे यसलाई कहाँ राख्ने होला त मेरा पूर्वजहरू जेका कारणले गर्दाखेरि पतन भएका थिए त्यस्तै त्यस्तै ठाउँमा यसलाई बस्न दिन्छु भनेर चारवटा कोठाले युक्त भएको घर बनाउनु भयो हेर्नु त त्यो घरमा गएर बस दूतम पानम स्त्री सुना यत्रा धर्म चतुर्विद जहाँ दूत पान हुन्छ जुवातास भएका ठाउँमा कली गएर बस्यो एउटा कोठा जुवातास खेल्ने क्यासिनो हल बनाइदिनु भयो अर्को पानम मदिरा पान गर्ने धुम्रा पान गर्ने बुझ्नुहुन्छ त्यो पानम त्यस्ता क्षेत्रमा गएर बस भन्नुभयो मदिरा पान गर्ने साथीहरू आफू बस्छन् खान्छन् अनि लाउँदै लाउँदै गए पछाडि एकछिन पछाडि आफै आफैमा झगडा हुन्छ
एकले अर्काको बङ्गेर फुस्काएको देख्नु भएको छ होला। ल हेर्नुहोस् काली कली कहाँ गएर बस्दो रहेछ। हामी उस्तै उस्तै मिलेर सत्र खेलौँ न त तिहारमा भन्यो, एउटाले झेली गरिहाल्छ एउटाले चोरी हाल्छ, किन कली त्यहीँ गएर बस्दै कली कहाँ बस्दो रहेछ भने एउटा द्युतम द्युत क्रीडा भएका ठाउँमा, अर्को गएर मदिरापान भएका ठाउँमा धुम्रपान भएका ठाउँमा, अर्को गएर भगवान फेरि भन्नुहुन्छ स्त्रिय शरीरको बेचबिखन भएका ठाउँमा भोग विलासिताका लागि शरीर प्रयोग गरिने ठाउँहरूमा, अब मैले यहाँभन्दा धेरै बस्न भन्न सकिनँ, त्यस्ता ठाउँमा गएर कली बस्दछ हेर्नु। र अर्को हिंसा भएका ठाउँमा, जीव हत्या हुने ठाउँमा गएर कली बस्दछ। त्यो कलीले हात जोडे, हे भगवान्, चारवटा मात्रै कोठा भएको घर बनाइदिनु भएको, एउटा कोठामा तास खेलेर बसिया छन्, एउटा कोठामा वेश्यावृत्ति भइरहेछ, एउटा कोठामा धुम्रपान मदिरापान चलिरहेको छ, पिकनिक चलिरहेको छ, लौ न प्रभु, एउटा कोठामा माछा मासु चलेको छ, हिंसा भइरहेको छ, जीव हत्या भएको छ, पर पाउन आयो भने पनि राख्ने गतिलो कोठा पाइएन, लाउनु प्रभु, एउटा राम्रो ठाउँ दिनु न भनेर फेरि याचना गर्यो। पुनश्च याचमानाय रजो वैरम च पञ्चमम, फेरि याचना गरे पछाडि पाँचौँ ठाउँ दिनुभयो। पाँचौँ ठाउँ भनेको के हो, सुनमा गएर बस भनिदिनुभयो। ल हेर्नु शास्त्र, सुनमा गएर बस भन्ने बित्तिकै राजाले मुकुट लगाएको थिए, त्यही राजाको मुकुटमा गएर कली बसिहाल्यो। त्यही भएर कली भनेको सुन भनेको एउटै हो, कलीको बास सुनमा हुन्छ, सुनमा, त्यही भएर सुन लगाउने होइन। ए मैले सुन लगाउने, हेर्नुहोस् त छालामा स्पर्श गरेको छैन, एक लाल मात्रै चाँदीमा टुक्रुक्क एउटा हालेको छु चामलको दाना जति, जबकि महिनामा दुई तिनवटा सुनका मुद्रिका त यहाँबाट मलाई दान गर्नुहुन्छ। सुन एउटा गहना किन्नुभयो घरमा, एउटा बाला किन्नुभयो, औँठी किन्नुभयो, एउटा सिक्री किन्नुभयो भने कहाँ गएर देखाउने होला। अब दुई चारजना मान्छे भएका ठाउँमा गएर कुरा गर्न पाएदेखि ओइ कति राम्रो लागोस् भनिदिउन्न भन्ने हुन्छ। हेर्नुहोस् घमण्ड बढ्यो कि बढेन, अहम्ता आयो कि आएन, लाउँदाको दिनलाई कल्पना गर्नुहोस् है आफू आफूमा। त्यही भएर सुन लगाउने होइन। त्यस भए त शास्त्र जुठो भयो त, एउटा शास्त्रले भन्दा सुन पानी हाल, सुन पानी हाल, सुन पानी हाले जोखिम हुन्छ भन्ने, एउटा शास्त्रले जुठो हुन्छ भन्ने कुरा बुझेनौ नि प्रभु। भक्तलाई मनमनै कौतुहलता होला, त्यो पनि भन्दछु ल सुन्नुहोस्। एउटा कुर्सीमा दुईजना कसरी बस्ने मिल्छ, कुर्सी एउटै हो भन्दा एउटै हो नि त। सुनमा भगवान बस्ने कि सुनेमा कली बस्ने, हरि बस्ने कि कली। त्यति बेला भगवान्ले भन्नुभयो, जुन सुनलाई तपाईँले पाप गरेर घरमा भित्र्याउनु भएको छ, चोरी गरेर भित्र्याउनु भएको छ, इमान्दारिता नैतिकता मानवता उल्लङ्घन गरेर घरमा भित्र्याउनु भएको छ भनेदेखि त्यो सुनमा भगवान् बस्नुहुन्न। कुर्सी खाली भयो, अब गएर को बस्यो, कली बसिहाल्यो। त्यही भएर सुन लगाउन जान्नुपर्छ। सुन किनेर ल्याएपछि एक दिन भगवान्लाई अर्पण गर्ने, आफ्ना मन्दिरमा ल्याएर भगवान्लाई छोडिदिने, अनि मात्रै भोलिपल्ट आफूले ग्रहण गर्ने, भगवान् मलाई दोष नलागोस् भन्ने। सुन भनेको हिरण्य अक्ष, इति हिरण्याक्ष भन्छ, लोभको आँखा हो हिरण्याक्ष। सुन लगाउने व्यक्तिलाई घमण्ड बढ्छ, हेर्ने व्यक्तिलाई लोभ बढ्छ। ओहो यस्तै मैले नि लाउन पाएदेखि, एक्लै भएका बेलामा कतिका गला च्यातिएका छन्, कतिका कान च्यातिएका छन्, कतिले देख्नु भएको छ जीवन गुमाएका छन्। के का कारणले, सुनका कारणले होइन, लाउन नजानेर होइन। ल हेर्नुहोस् त, त्यही भएर शास्त्रले भन्छ सुन मिलाएर लगाऊ। आज राजाले सुन लगाएका, सुनले जडित भएको हिरा मोतीले जडित भएको श्रीपेज लगाएका, त्यसैको श्रीपेजमा गएर कली बस्दिने बित्तिकै बुद्धिको बिर्को बन्द भयो।
बुद्धि दुईटा हुन्छन्, सुबुद्धि र कुबुद्धि। सुबुद्धिमा बिर्को लाग्यो, कुबुद्धि उगारियो अब। अनि त्यहाँबाट फेरि जंगल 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 हिँडेका बीच मार्गमा पुगेपछि महाराजलाई साह्रै प्यास लाग्यो। ओहो, जंगलको बीचमा छु, मेरा कोही पनि छैनन्, कहाँ जाउँ, फर्कन पनि धेरै टाढा छ, अब कसो गरौँ। फेरि यसरी चाहर्दै चाहर्दै यात्रा गर्दै जाँदाखेरि एउटा कुटी देखेछन्। त्यो कुटीमा गए भनेदेखि पानी पिउन पाइन्छ कि? मनमा त्यस्तो भावना लाग्यो हेर्नु, र कुटीको नगी जे जानुभएको बाहिर पिँढीमा बसेर एकजना ऋषि हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो, जसले तप गरेर बसिरहेका हेर्नु, हृदयमा भगवान्लाई धारण गरेर बसेको बेलामा बाहिर को आयो को गयो केही थाहा भएन, आभास भएन। राजाले बोलाए, हे गुरु, हे गुरुदेव, मलाई साह्रै प्यास लाग्यो, मलाई पानी प्रदान गर्नु न भनेर अनुरोध गरे, सुनेनन्। पहिलो पटक सुनेनन्, दोस्रो पटक भने, दोस्रो पटक पनि सुनेनन्, तेस्रो पटक पनि सुनेनन्। अब अलि रिस उठ्यो, बुझ्नु, घरमा ए बुढी बोलाउँदाखेरि पहिलो पटक सुनेन भने ए बुढी बोलाउनु पऱ्यो, अलि जर्को जर्को, होइन तिम्रो कान फुट्या छन् क्या भन्नु पऱ्यो परेन। अब त्यसरी नै भन्नुभयो, ए बाहुन काठा, कति पटक बोलाएँ सुन्दैनौ, के ढोङ रचेका तिमी, म को हुँ चिन्या छौ, पञ्च पाण्डवको नाति हुँ म, राजा परीक्षित, यो देशको राजा हुँ म, तिमीसँग पानीको याचना गरेका छु, तर तिमी सुन्दैनौ मलाई। अब हेर्नुहोस् त, अलि उग्र बने, किन? किनकि सुनको सिरपेज लगाएका छन्, त्यो सुन चोरी गरेको सुन थियो। जरासन्ध नाम गरेको दैत्यले अभद्र व्यवहार गरेर ल्याएको सुन थियो, सुनको सिरपेज थियो। भीमले जरासन्धलाई मारे र उसको खजाना जम्मै ल्याएर भण्डारमा राखेका थिए। त्यो दिनमा परीक्षित राजाले त्यही सुनको सिरपेज लगाएछन्। त्यही भएर अब हरि भगवान रहनु भएन, कली आएर बसेका थियो त्यो सुनमा, किन पापको कमाई थियो, घरमा ल्याएर शुद्धिकरण गर्न जानेका थिएनन्, गरेका थिएनन्, भ्याकै थिएनन्। त्यही भएर बुद्धि बिग्रियो। अब यसले सुनेन, यसलाई सजाय दिन्छु भन्ने भावना लिएर हेर्नु, नगी चाहिँ एउटा मरेको सर्प थियो, मरेको सर्पलाई धनुषको काँडले उठाइदिनु भयो, लगेर गलामा राखिदिनु भयो र आफू त्यहाँबाट जानुभयो। त्यो कुरा उनका छोराले थाहा पाए, ऋषिशृङ्गी मार्फत, ऋषिशृङ्गीले थाहा पाउनुभयो गौमुख नाम गरेका आफ्ना साथीबाट। थाहा पाउने बित्तिकै नदीमा पौडी खेल्दै हुनुहुन्थ्यो कौशिक नाम गरेका, नदीमा त्यहाँको जल हातमा लिनुभयो र मनमनै भन्नुभयो, यति लङ्घित मर्यादम तक्षक शब्द मेहनि दंशतिस्म कुलङ्गारम चोदितो मे तद द्रुहम। जसले मेरा बाबाका गलामा मरेको सर्प राखिदिएको छ, त्यो व्यक्ति आजका सातौँ दिनका दिनमा तक्षक नाम गरेका सर्पले डसेर त्यसको मृत्यु भइजाओस् भनेर श्राप दिनुभयो। दौडँदै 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 आउनुभयो, आएर बाबालाई पुकार्नुहुन्छ, बाबाले आँखा खोल्नुहुन्छ, सबै कुरा थाहा पाए, ओहो बाबु, तिमीले गल्ती गर्यौ, आफ्नै देशका राजालाई तिमीले यस्तो गर्न हुँदैन थियो, तिमीले किन त्यसो गर्यौ नि बाबु, अब यिनलाई सूचना दिनु पर्यो, जानकारी दिनु पर्यो, न त मर्दैछस् भन्ने कुरा। हे गौमुख बाबु, तिमी जय गौ, तिमी गएर हस्तिनापुरमा राजा परीक्षितलाई यस्तो यस्तो भएको छ अरे भनिदेऊ भनेर पठाइदिनु भयो। गौरमुख दौडिँदै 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 आउनुभयो, महाराज हजुरले आज यस्तो उपद्रव व्यवहार गर्नुभएछ जसको तपाईँले श्राप पाउनुभएको छ, सातौँ दिनका दिनमा तक्षक नाम गरेका सर्पले डसेर
तपाईको देहावशान्त हुनेछ भन्दिने बित्तिकै राजालाई साह्रै ग्लानी भइहाल्यो। किन? घर गएर सिर्पेज खोल्ने बित्तिकै अब बुद्धिको बिर्को उघारियो, अहि बन्द भयो अनि उघारियो। किन? सुन खोल्ने बित्तिकै दिगदार भयो, ओहो म कति पापी रहेछु, म दुराचारी, म झन् नपापीको होला। ती ब्राह्मणले के गरेका थिए र तपस्या गरेर बसिरहेका ब्राह्मणलाई मैले गएर गलामा मलेको सर्प लगाइदिएँ, म झन्दा अर्को नराम्रो व्यक्तिको होला, भोलि समाजले मलाई कुन रूपले हेर्ला, आज मैले ब्राह्मणको अपमान गरेँ। हे भगवान्, त्यति बेला मेरा हात किन कुहिएनन् प्रभु, मलाई किन सजाय दिनुभएन प्रभु, मलाई दण्ड दिनुहोस् भनेर मनै सोचिरहेका बेलामा ठ्याक्कै ती कुमारजी आउनुभयो। महाराज हजुरलाई आजको सातौँ दिनका दिनमा सर्पले डसेर मर्दै हुनुहुन्छ अरे भनेको सुने। ओहो, मैले जे सोचेको थिएँ भगवान्ले मलाई सजाय दिनुभयो, भगवान् म साह्रै आभारी छु। उत्तिखेरै राजकाज सबै जन्मेजय नाम गरेका आफ्ना छोरालाई सुम्पिदिएर आफू सरस्वती नदीका तटमा जानुभयो। हाम्रा राजालाई श्राप परेको छ अरे भन्ने विचार गरेर सारा गुरुहरूले थाहा पाउनुभयो। ब्रह्मर्षिहरू, देवर्षिहरू, राजर्षिहरू, योगीहरू, श्रीपादीहरू, सन्यासीहरू, भारद्वाज, गौतम, नारद, ए सबै उनकै छेउमा जान थाले। अब यिनैलाई सोध्दछु मैले, मर्ने बेलामा के गर्ने होला? म त मृत्युको सन्निकटमा छु भन्ने भावना मनमा आयो र सबैका अगाडि उनले प्रश्न गरे। अत्रि आए च्यवन आए वशिष्ठ नि आए, अत्रि आए च्यवन आए वशिष्ठ नि आए, पराशरलाई मनको व्यथा, राजा भन्न लाए मर्ने बेला के गर्ने, सातै दिनमा मर्ने मर्ने बेला के गर्ने, सातै दिनमा मर्ने मर्ने बेला के गर्ने, सातै दिनमा मर्ने मर्ने बेला के गर्ने। श्राप परेको छ, म सात दिनमा मर्नेवाला छु प्रभु, मृमाण व्यक्तिले अब यो सात दिनलाई कसरी व्यतीत गर्ने हो प्रभु, मर्ने बेलामा के गर्ने हो हजुरले भन्नु पर्यो भनेर सारा गुरुहरूको अगाडि राजा परीक्षितले विनम्र भएर हात जोडे। बोल्न गई पनि सक्दैनन्, के भन्ने अब ल भन्नुहोस् त, उत्तर दिन कसैले पनि सकेनन्। हो त्यही बेलामा स्वयं व्यासका पुत्र भगवान सुखदेव स्वामीको आगमन भयो। तत्राभवत् भगवान् व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृद्धश्च बालैर् अवधूत वेश। बडा अवधूत वेश धारण गर्नुभएको हेर्नु, लगौटी मात्र लगाउनु भएको छ शरीरमा, अरू केही पनि छैन, जनेऊ र लगेटी मात्रै। 16 वर्षका हुनुहुन्छ फेरि, शास्त्रले 16 वर्ष भनेन, अष्टादय वर्षाणि, किनकि 16 वर्षमा विकार हुन्छ, त्यही भएर हेर्नु। उनलाई देख्ने बित्तिकै राजा परीक्षितलाई साह्रै गदगद गदगद हुनुभयो, खुसी हुनुभयो। राजा परीक्षितलाई मनमा अब आशा पलायो र प्रश्न गर्नुभयो। अहो वयम धन्यतमा नृपाणाम् महत्तमानो ग्रहणीयशील,
राज्ञां कुलं ब्राह्मण पाद शौचात् दुराद्विशिष्ट वदगार्य कर्म। हे भगवान, हजुरको आगमनले आज म धन्य भएको छु प्रभु। मैले सारी गल्ती गरे समीकको गला मानी, मैले सर्प लाए समीकको गला मानी, मैले सर्प लाए त्यही भएर सातै दिनमा मर्ने शराब पाए। अब मैले के गर्ने सातै दिनमा मर्ने, अब मैले के गर्ने सातै दिनमा मर्ने, अब मैले के गर्ने सातै दिनमा मर्ने, अब मैले के गर्ने। जय हो गुरुका अगाडि गएर परीक्षित महाराजले प्रश्न गर्ने बित्तिकै गुरु भन्नुहुन्छ, महाराज नातिनुहोस्, तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ, भाग्यमानी। अच्छा, म कसरी भाग्यमानी भएँ प्रभु? जो सात दिनमा मर्नेवाला छ त्यसलाई तपाईँले भाग्यमानी भन्नुहुन्छ कसरी भनेर जिज्ञासा राखे परीक्षितले। तब सुखदेव स्वामीले भन्नुहुन्छ, तपाईँ मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले म यो दिनमा मर्दैछु, म यसरी मर्दैछु भन्न सक्नुभयो, अरू कसैले सक्दैनन् सक्छन्। ल उपस्थित जनसमुदायहरू, राजा परीक्षितले जस्तै म यो दिनमा यसरी मर्छु भन्न सक्नुहुन्छ कसैले? ल भन्नुहोस्। यहाँ भएका सबै भक्तजनहरू औला ठड्याएर म यो दिनमा यसरी मर्छु भन्न सक्नुहुन्छ कसैले? सकिँदैन। तपाईँ मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले म यो दिनमा यसरी मर्छु भन्न सक्नुभयो, अरूले सक्दैनन्। होइन, त मर्छस् कि मर्दैनस् भनेर हाम्रो अगाडि कसैले प्रश्न गर्यो भने म मर्दिनँ भन्ने कोही हुनुहुन्छ? ल आठ आउनुहोस्। जातस्यहि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्माद् अपरिहारार्थे न शोकम कारयद् बुधः। जन्मे पछाडि सबैजना मर्नु पर्छ, त के पिर गर्नुभएको छ? यहाँ आएका यत्रा यत्रा देवर्षिहरू, महर्षिहरू, श्रीपादीहरू, योगीहरू, सन्यासीहरू, भक्तजनहरू जसलाई म कहिले मर्छु भन्ने कुराको ज्ञानै छैन, थाहै छैन, तर तपाईँलाई ज्ञान छ। अब मृत्युलाई सपार्न पाउनु भएन? हेर्नुहोस् त, सय वर्षको आयु हुने हामी त छाड मछाड गर्छौँ, मानव हजार वर्ष बाँच्ने हो कि झिँ गरेर, होइन र? कहाँ कति बेला संसार छाड्ने हो कसैलाई पनि थाहा छैन। हिँड्दा हिँड्दै हो कि, खाँदा खाँदै हो कि, बोल्दा बोल्दै हो कि, पछाडिबाट अरू कसैले हिर्काइदिएर हो कि, अरू कुनै तरिकाले हो हामी मर्ने भन्ने कुरा हामी सबैलाई ज्ञान छैन, तर तिमीलाई ज्ञान छ। तिमी भाग्यमानी भएनौ, के पिर मान्छौ? को छ नमर्ने यहाँ? सबै मर्छन्, त्यस कारणले पिर नमान बस। मर्ने त बाबु के हो थाहा छ? शरीर हो, शरीर। आत्मा त कहिल्यै पनि मर्दैन। आत्मालाई चलाउनेवाला जो ड्राइभर हो त्यसले शरीरलाई छोड्ने हो, त्यसैलाई मृत्यु भनिन्छ। हेर बाबु, त्यस कारणले मृत्यु शरीरको हुन्छ, आत्माको हुँदैन। आत्मा अजर अमर हुन्छ, शरीर मात्रै मर्छ, आत्मा अजर अमर हुन्छ।
शरीर मात्रै मर्छ यति कुरा बुझ्ने मानिस भवसागर तर्छ चिन्ता किन हो गर्ने शरीर मात्रै मर्ने चिन्ता किन हो गर्ने शरीर मात्रै मर्ने चिन्ता किन हो गर्ने शरीर मात्रै मर्ने चिन्ता किन हो गर्ने शरीर भनेको परिवर्तन भइरहन्छ एक नाचको कहिले पनि हुँदैन जो शरीर रहन्छ त्यसैलाई शरीर भनिन्छ संसरती इति शरीर बदलिरहने शरीर रहने भएको हुनाले यसको नामै के हो शरीर जन्मने बेलामा यत्रा थियौँ हामी काका आमाले लिनुहुन्थ्यो लुटुपुटु तेल लगाउनुहुन्थ्यो खोइ त शरीर ल भन्नुहोस् त छ छैन त्यो सरेर गयो अहिले हामी यस्ता भइपुग्यौँ त्यस कारणले संसरति सर्नु भनेकै मर्नु हो सर्नु भनेको के हो मर्नु हो बाल्यकाल मर्यो भन्ने कि सर्यो भन्ने त्यसलाई मर्यो भने पनि भन्नुहोस् सरे भने पनि भन्नुहोस् अब त्यो बाल्यपाल पाइँदैन हेर्नु हे महाराज संसारका सबै व्यक्तिहरू मर्ने पनि सातै दिनमा हो किन पीर मान्छ तिमी मात्र होइन जम्मै मर्ने सात दिन हो यो सात दिनभन्दा जीवको आयु हुँदैन किनभने हाम्रो शरीरमा सूक्ष्म शरीर हुन्छ विज्ञानको भाषामा त्यसलाई सेल भन्छन् सेल त्यो सूक्ष्म शरीरको आयु मात्रै सात दिनको हुन्छ मात्रै सात दिनको अराइजिङ पासिङ अवे एक सेकेन्डमा 300,000 जन्मन्छन् सूक्ष्म शरीरहरू ती सात दिन पछाडि मेर्छन् मर्छन् अर्को सेकेन्डमा फेरि 300,000 जन्मन्छन् तिनीहरू फेरि सात दिन तिन एक सेकेन्ड पछाडि फेरि मर्छन् शरीरमा जन्मने मर्ने भइरहेछ यसैलाई नित्य प्रलय भनिन्छ नित्य प्रलय नैमित्तिक प्रलय महाप्रलय यी प्रलयमध्येको एउटा प्रलय हो 10 वर्षमा एउटा मान्छे भेटियो भने ओहो तिमी त यस्ता भएछौ नि भन्छौ तर दिनदिनै ऐना हेरौँ आज हेरे पनि त्यस्तै भोलि हेरे पनि त्यस्तै हामी कति बेला बुढो भयौँ ल भन्नुहोस् त कहिले भन्न सक्नुहुन्छ कहिले भयौँ हामी बुढो हामी युवक कति बेला बन्यौँ दिनदिनै ऐना हेरेका छौँ तर यो दिनमा भयौँ भन्न सक्नुहुन्छ सक्दैनौ मृत्यु त भएको भइ छ र त्यस कारणले कति पनि पिर नमान मर्ने होइन सर्ने चिन्ता नल्याऊ मनमा भगवान् मर्दिनँ सर्ने
त्यसकारणले हे महाराजराज तिमी मरे पनि तिमी रहिरहन्छौ शरीर सर्दछ त्यसैलाई मरेको मान तर त्यो भित्र भएको तत्व कहिले पनि मर्दैन भन्ने बित्तिकै सारे मनमा ढाडस मिले हे भगवान् यस्तै कुराहरू सुन्ने इच्छा छ केही भन्नुहोस् न भनेपछि अब सुखदेव स्वामीले भन्नुभयो महाराज तिमीलाई तार्ने एउटै मात्रै उपाय छ त्यो भनेको भागवत हो अबको सात दिन तिमी कम्मर कसेर बस भगवान्लाई स्मरण गर म तिमीलाई सप्ताहको विधिले भागवत सुनाउँदछु भनेर अब भागवतको आरम्भ गरिदिनु भयो सृष्टिको बारेमा सोध्नुभयो सृष्टिका बारेमा भनिदिनुहुन्छ हेर्नु संसारको उत्पत्ति कसरी भयो भन्ने विधामा दोस्रो स्कन्दमा गएर प्रश्न गर्नुभयो प्रथम स्कन्द जसमा 19 अध्याय थिए त्यसलाई मैले भ्याइदिएँ भागवतमा 12 स्कन्दहरू छन् 335 अध्याय रहेका छन् अनि 10 स्वर्गहरू व्याख्या गरिएको छ 333,333 यसमा अक्षरहरू छन् 3 लाख होइन है त्यो भागवतलाई भन्न आरम्भ गरिदिनु भयो अब सृष्टिका बारेमा चर्चा गरेर दोस्रो स्कन्दलाई सकिदिनु भयो दोस्रो स्कन्दको बीचमा 9 अध्यायमा आएर चतुश्लोकी भागवतको व्याख्या गरिदिनु भयो अहमेव शमेवाग्रे नान्य वरम पश्चात अहम यदे तज यो वशिषेत सोस्मे हम हृदयर्थम यद प्रदेयत न प्रदेयत जात्मनि तद विद्यादात्मनो मायां यथा वाशु यथा तमः यथा महान्ति भूतानि भूतेषु च वजेष्वनि प्रविष्टान्य प्रविष्टानि तथा तेषु न देष्वहम् यदा वदेव जिज्ञासं तत्तु जिज्ञां सुनात्मना अन्वया व्यतिरेकाभ्यां यत्स्यात् सर्वत्र सर्वदा 4 मन्त्रले भागवत भ्याइदिनु भयो सत्ययुगमा द्वापरयुगमा त्रेतायुगमा भएको 4 मन्त्र यही थियो भगवानको व्याख्या गरियो भगवान भनेका को हुन् भनियो भ भनेका भूमि अ भनेका अग्नि ग भनेका गगन वा भनेका वायु न भनेका निरह पानी यसैलाई भ अ ग वा न यिनीलाई भगवान भनिन्छ भगवान सर्वत्र हुनुहुन्छ त्यसो भए किन देखिनुहुन्न त भनेर प्रश्न गरे कसले परीक्षित महाराजले सुखदेव स्वामीसँग मैले त देखेको छु भगवान सर्वत्र हुनुहुन्छ जलमा पनि भगवान स्थलमा पनि भगवान नवमा पनि भगवान यहाँ पनि भगवान त्यहाँ पनि भगवान जलमा हरि स्थलमा हरि जलमा हरि स्थलमा हरि हाम्रा हरि संसारै भरि हरि हरि जप्ने गरन जलमा हरि स्थलमा हरि हाम्रा हरि संसारै भरि हरि हरि जप्ने गरन हरि हरि जप्ने गरन Hari, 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 H
जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके यत्र विष्णुर्न पश्यामि तेन वाशेन किं मम ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत् हेर्नुहोस् भागवत भन्छ भगवान् सर्वत्र हुनुहुन्छ तर भगवान् देखिनुहुन्न अन्वय व्यतिरेकाभ्याम यस्यात् सर्वत्र सर्वदा यी मैले कपडा लगाएको छु कपडा देख्नुहुन्छ तर कपडामा जेलिएको धागो देख्नुहुन्न धागै धागा धागै धागा धागै धागा मिलेर के बन्यो कपडा बन्यो यी मैले माला लगाएको छु माला देख्नुहुन्छ मालामा उन्निएका डल्लाहरू देख्नुहुन्छ तर यो माला केले अडाएको छ त्यो धागोलाई देख्नुहुन्न म धागो हुँ संसारमा पृथ्वी रूपी चन्द्रमा रूपी सूर्य रूपी मङ्गल रूपी बुध रूपी हेर्नु यी ब्रह्माण्डमा ग्रह रूपी उपग्रह रूपी नक्षत्र रूपी तारा रूपी डल्लाहरू कति होलान् कति होलान् ती सबै डल्लाहरूलाई भगवानले धारण गर्नुभएको छ र तिनीहरू अडिएका छन् नत्र अडिँदैनन् बाँधिएका छन् एकअर्काको ग्राभिटी पावरसँग आफ्नो अर्बिट छोड्दैनन् आफ्नो कक्ष छोड्दैनन् घुमिरहेका छन् नघुमीदेखि संसारमा अडिँदैनन् ए चालको तेस्रो नियम कुनै पनि बाहिरी बलको प्रयोग नगर्ने हो भने चल अवस्थाको वस्तु चल अवस्थामा रहन्छ अचल अवस्थाको वस्तु अचल अवस्थामा रहन्छ मैले समातेको छु अडिएको छ मैले छोडिदिउँ खस्यो कि खसेन खस्यो यसै गरी यसलाई फेरि मैले आकाशमा हुर्याइदिएँ भने चल अवस्थामा भयो अडिरहेछ हिँडिरहेछ त्यही भएर पृथ्वी पनि हिँडिरहेछ चन्द्रमा पनि हिँडिरहेछ मङ्गल पनि हिँडिरहेछ बुध पनि हिँडिरहेछ जहाज हिँडेको बेलामा हावामा अडिन्छ हावामा खस्दैन चल्छ तर नचलेको बेलामा अडिन्छ अडिँदैन त्यही भएर शास्त्रले भन्यो मेरा कारणले संसार चलेको छ जलमा विष्णु थलमा विष्णु हाम्रा विष्णु संसारै भरि विष्णु विष्णु जप्ने गरन जलमा विष्णु थलमा विष्णु हाम्रा विष्णु संसारै भरि विष्णु जप्ने गरन हे विष्णु नाम जप्ने गरन श्री विष्णु भगवान को जय हो बांके बिहारी लाल भगवान को जय हो यसरी द्वितीय स्कन्दमा गएर बताउनु भयो भगवान को महिमा र स्वरूपको बारेमा चर्चा गरिदिनु भयो र द्वितीय स्कन्दलाई समाप्ति गरिदिनु भयो अब तृतीय स्कन्द यसमा 33 अध्याय छन् मल्ल पुराण यहाँबाट आरम्भ हुन्छ पुराणको पहिलो लक्षण यही हो सृष्टिको बारेमा चर्चा गरिएको छ सृष्टि कसरी हुन्छ भन्ने विधामा
संसारमा तीनटा चीजहरु नभएको छौं क्षेत्र कहीं पनि छैन त्यसैलाई त्रिगुणात्मिका देवी र तीनवटा परमेश्वर भनिन्छ महाकाली महालक्ष्मी र महासरस्वती तीनवटा शक्ति ये चाहिँ स्त्री शक्ति हुन् नारी शक्ति हुन् र ब्रह्मा विष्णु महेश ये पुरुष शक्ति हुन् वस्तुलाई टुक्र्याउनु भयो भने पनि विज्ञानको भाषामा अन्तिम टुक्रा भनेको एटम परमाणु त्यो भित्र तीनटा तत्व हुन्छन् न्यूटन प्रोटोन र इलेक्ट्रोन ती भनेकै को हुन् ब्रह्मा विष्णु र महेश हुन् हेर्नुस् त त्यो इलेक्ट्रोनको संख्याको आधारमा वस्तुको नाम फरक हुन्छ गुण फरक हुन्छ चीज फरक हुन्छन् तर हुन् सबै न्यूटन प्रोटोन र इलेक्ट्रोन नै यहाँ पनि त्यहाँ पनि दुईटा आँखा यहाँ पनि दुईटा आँखा त्यहाँ पनि दुईटा हात यहाँ पनि दुईटा हात त्यहाँ पनि दुईटा पाउ यहाँ पनि दुईटा पाउ त्यहाँ पनि कलेजो फोक्सो यहाँ पनि कलेजो फोक्सो त्यहाँ पनि आन्द्रामुनि यहाँ पनि आन्द्रामुनि यहाँ त्यहाँ पनि मृगौलो यहाँ पनि मृगौलो केही फरक छ त्यहाँ पनि हर्साला मासु यहाँ पनि हर्साला मासु विभेद बुद्धि भएकाहरूले मात्रै फरक देख्छन् नत्र सबै एउटै हो हामी तपाईँ सबै एउटै हौँ तर हामीले चिन्दैनौँ हामी संख्याको आधारमा गुणात्मक तरिकाले हामी फरक छौँ वस्तुका दृष्टिकोणले तपाईँ हामी सबै एउटै हौँ तपाईँ हामीको बिचमा केमिस्ट्री मिलेपछि दुईवटा रजवीर्य फर्टिलाइज भएपछि अर्को जीव बने जस्तै दुईवटा परमाणुहरूका इलेक्ट्रोनका बिचमा फर्टिलाइज भए पछाडि अर्को जीव बन्दछ अर्को तत्त्व बन्दछ हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै सम्मिश्रण योग हो जीवन योग हो सृष्टि योग नभइकन सृष्टि हुँदैन भनिदिनु भयो र यो तृतीय स्कन्दमा सृष्टका बारेमा चर्चा गर्दै गर्दै जानुभयो विधाताले सृष्टि गर्नुभन्दा अगाडि उहाँलाई मोह लाग्यो मैले गरेको सृष्टिले मलाई मोहित गर्छ कि भन्ने लाग्यो तप गर्नुभयो भगवान् नारायणले चतुश्लोकी भागवत दिनुभयो अनि आफ्नो शक्तिलाई दुईवटा विभाजन गर्नुभयो एउटा स्त्री शक्ति एउटा पुरुष शक्ति एउटा एक्स क्रोमोजम एउटा वाई क्रोमोजम दुईटै ब्रह्मासँग छ तपाईँ हामीसँग छोरा मान्छेसँग पनि दुईटै क्रोमोजम हुन्छ छोरी मान्छेसँग मात्रै एक्स क्रोमोजम हुन्छ त्यही भएर उनीहरू स्त्री शक्ति हुन् भनिदिनु भयो अब तिनैबाट वंश विस्तार भयो पहिला दसवटा मानस पुत्रहरू भए सृष्टि गरेनन् अन्तमा गएर राजा स्वयम्भू मनु र शतरूपा रानीहरू भए तीबाट बल्ल सन्ततिको आरम्भ भयो मैथुनी सृष्टि आरम्भ भयो उनले तिनवटा छोरी दुईवटा छोराहरू पाउनुभयो प्रियव्रत र उत्तानपाद दुईवटा छोराहरू आकुति देवहुति र प्रसुति तिनवटा छोरीहरू पाउनुभयो तेन आपूरितम जगत तिनीहरूकै कारणले हामी के भयौँ यहाँसम्म आइपुगेका हौँ त्यही भएर गोत्र नजान्नेहरूका लागि हामी मनुष्यहरूका लागि कश्यप गोत्र भन्छौँ कश्यपका 13 पत्नीहरूमध्येबाट जगतको सृष्टि भएको छ तिनी कश्यपमा दितिबाट दैत्य अदितिबाट देवता धनुबाट दानव बुझ्नुहोस् है विनताबाट गरुड इत्यादि गरेका पंक्षीहरू यी 13 पत्नीहरूबाट जगतको सृष्टि भयो भनिदिनु भयो र साङ्ख्य योगले युक्त भएको कपिलदेव भगवान्को उपाख्यान देवहूतिको उपाख्यान हिरण्याक्षको उपाख्यानहरू ल्याएर यो अध्यायलाई बन्द गरिदिनु भयो अब चौथो स्कन्द जसमा 31 अध्याय रहेका छन् राजा परीक्षित र सुखदेवको संवाद चलेको छ विदुर र मैत्रीको संवाद चलेको छ भागवतको दोस्रो लक्षण विसर्गका बारेमा चर्चा गरिएको छ
यसमा पनि उनी स्वयम्भू मनु र शतरूपबाट जन्मिएका तीनवटा सन्ततिहरू छोरीहरू दुईटा सन्तति छोराहरू मध्ये आकुति देवहुति र प्रसूति यिनीहरूको कन्याहरूको विस्तार गरिएको छ। सत्यदेवीको प्राकट्य सत्यदेवीसँग भगवान भोलेनाथको विवाह प्रसङ्ग जो अहिले स्वस्थानी चलिरहेको छ यहाँले सुनिरहनु भएको छ त्यो प्रसङ्ग ल्याएर यहाँ समेट्नु भएको छ। आउनुहोस् हामी पनि अब एकाग्र चित्तले उनै माता श्री स्वस्थानी र भगवान भोलेनाथलाई स्मरण गर्दै दुईटा भजन गाउँ अनि यो स्कन्दबाट हामी पार लाग्नेछौँ है त। हरे भक्तजनलाई नारायणले लाउनुहुन्छ पार भक्तजनलाई नारायणले लाउनुहुन्छ पार श्री स्वस्थानी देवीलाई मल्ली नमस्कार भक्तजनलाई नारायणले लाउनुहुन्छ पार श्री स्वस्थानी देवीलाई मल्ली नमस्कार चौथो स्कन्दमा श्री स्वस्थानी कथामा जे सुन्दै आउनुभएको छ त्यो प्रसङ्ग ल्याएर समेटिएको छ। भोलिनाथ र माता सत्यदेवी बीचको प्रसङ्ग ल्याएर समेटिएको हुनाले मैले यसलाई छुट्याउने अनुमति मागेँ र पञ्चम स्कन्दमा लिएर जानुभयो। हेर्नु पञ्चम स्कन्द यसमा 26 अध्याय छन्। भागवतको तेस्रो लक्षण स्थानका बारेमा चर्चा गरिएको छ। स्थान भनेको के हो, हामी कहाँ बसेका छौँ, यसलाई के भनिन्छ, देवताहरू कहाँ बसेका छन् त्यसलाई के भनिन्छ, यस्ता लोकहरू ब्रह्माण्डको बारेमा चर्चा गरिएको छ। शास्त्रमा भएका कुराहरू कहिल्यै झुटा हुँदैनन्। तृतीय स्कन्दमा आउँछ, हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई लगेर जलमा डुबाइदियो, के भने होला, पृथ्वीलाई लगेर जलमा डुबाइदियो त कहाँको जलमा डुबाइदिए प्रश्न उठ्दैन तपाईँ हामीलाई, बाल्य मस्तिष्क हुँदाखेरि मलाई प्रश्न उठ्थ्यो त कहाँको जलमा डुबाउने, स्वयं पृथ्वीमै जल छ भने अब कहाँको जलमा लगेर जललाई लगेर जलमै कहीँ कसरी डुबाउने, त्यस्तो लाग्थ्यो यहाँलाई, मलाई पनि लाग्थ्यो। आज त्यसको व्याख्या गर्न चाहन्छु। विश्व ब्रह्माण्डमा यस्ता जलहरू कति छन् कति छन्, हामी त कुवाका भ्याकुता हौँ, कुवाका भ्याकुता। पृथ्वीमा भएको जल भनेको कुवा हो होइन, एउटा कुवाको भ्याकुतालाई कुवाबाट झिकेर पोखरीमा राखिदियो भने के भन्ला, अबि यति ठुलो जल भन्दैन होला, फेवातालमा गए के भन्ला, त्यसलाई समुद्रमा गएर छोडिदिएदेखि के भन्ला, हामी अचम्मित हुन्छौँ। आज नासाका वैज्ञानिकहरूले प्रमाणित गरे यो विश्व ब्रह्माण्डमा एउटा जलको ठुलो स्रोत छ भन्ने कुरा प्रमाणित गरे। पृथ्वीदेखि 14,00,000 प्रकाश वर्ष टाढा, कसरी बुझाउँ विज्ञानको भाषामा तपाईँले, भगवान् सूर्य उदाए पछाडि सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 7-8 मिनट लाग्छ भने 14,00,000 प्रकाश वर्ष टाढा, त्यति टाढा एउटा जलाशय देखेछन् हेर्नु वैज्ञानिकहरूले,
त्यहाँ पृथ्वीमा भएको जलको तुलनामा 12,00,000 गुणा धेरै पानीको स्रोत भेटे। ल भन्नुहोस्, अब फेवातालमा गएर सन्तला फाले जस्तै भयो कि भएन? हिरण्याक्षले पृथ्वीलाई लगेर त्यो ठाउँमा फालेको कुरा प्रमाणित भयो। शास्त्र झुटो हुँदैन, हामीले बुझेनौँ। त्यस्तो थानका बारेमा चर्चा गरिदिनु भयो। हेर्नु, स्वयम्भु मनुका छोरा प्रियव्रत, तिनले सूर्यलाई परिक्रमा गर्दाखेरि बनेका सप्त समुद्रहरू, सप्त द्वीपहरूको चर्चाहरू ल्याएर यही पञ्चम स्कन्दमा भगवान्ले सुनाउनु भएको छ। हेर्नु, स्थानका बारेमा जड भरतको प्रसङ्ग ल्याएर पञ्चम स्कन्दलाई समाप्ति गरिदिनु भयो। अब षष्ठम स्कन्द भनेको हेर्नु, आज मिल नाम गरेका ब्राह्मणको प्रसङ्ग, कर्णिक उब्ज नाम गरेका ब्राह्मणको प्रसङ्ग, जसले अन्जानमा अज्ञानमा हेर्नु छोरा नारायणलाई बोलाउँदाखेरि जीवन मुक्त भएको प्रसङ्गले आएर जोड दिनुभयो। मर्ने बेलामा यमराजका दूतहरू नरकमा लिएर जानु पर्यो, यसलाई दण्डित गराउनु पर्यो भनेर लिन आएका, तिनीहरूको रूपरेखा देखेर डरायो, त्रसित भएर नारायण नारायण भन्यो। हेर्नु, त्यति एउटा शब्दले आज जीवन मुक्त भएको प्रसङ्ग। आउनुहोस्, उनी नारायणलाई स्मरण गर्दै षष्ठम स्कन्दलाई हामीले बिट मारौँ। नारायण श्रीमन् नारायण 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 श्रीमन् नारायण नारायण श्रीमन् नारायण नारायण। सबै प्रेमले बजाउँ है, सबैलाई बेलपत्र बाँड्दै गर्नुहोला। अब हामी मध्याह्न गर्छौँ, यस पछाडिका कार्य हाम्रा रहिरहन्छन्। सबैका हातमा बधाई। नारायण श्रीमन् नारायण नारायण हरे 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 नारायण श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण नारायण। यही लाइनमा वत्सल भगवान को जय हो, राधा दामोदर भगवान को जय हो, नर नारायण भगवान को जय हो। दिदीहरु बस्नुस् त एकछिन, दिदीहरु सेकियो है, दिदी क्यामेरालाई नसेक्नु होला है। यहाँहरु सबैलाई अनुरोध है, बेलपत्र पाउनु भयो, सबैले बेलपत्र लिनुभयो हातमा, अब हृदयमा भगवानलाई धारण गर्नुहोला, नारायणलाई धारण गर्नुहोला, शिवजीलाई धारण गर्नुहोला है। आज हामी भगवान्सँग क्षमा माग्छौँ, हौ बस्नुहोस् न कृपया। सबले क्षमा माग्ने है त, क्षमा माग्दाखेरि अङ्ग्रेजीमा कसरी माग्नुहुन्छ? ल भन्नुहोस् त कर्ताले, हरिश्चन्द्रजी भगवान्सँग क्षमा माग्दा अङ्ग्रेजीमा कसरी माग्नुहुन्छ? आइएम सरी होइन, आउनुहोस् है त, आइएम सरी भन्दै भगवान्सँग क्षमा मागौँ है भजनमा। हे हरे आइएम भेरी सरी ओ माई डियर ओ हरि, आइएम भेरी सरी ओ माई डियर ओ हरि, आइएम भेरी सरी ओ माई डियर ओ हरि, आइएम भेरी सरी ओ माई डियर ओ हरि।
Every time, every moment, I remember your name. Every time, every moment, I remember your name. Lord Shiva, Lord Vishnu, they both are same, same. Oh my dear, oh Hari. I am very sorry, oh my dear, oh Hari. I am very sorry, oh my dear, oh Hari. सबले दिल पत्ता लिलू हलाई हलाई जय हो हे आई एम वेरी सॉरी ओ माय डियर ओ हरि आई एम वेरी सॉरी ओ माय डियर ओ हरि आई एम वेरी सॉरी ओ माय डियर ओ हरि हे भगवान आई एम वेरी सॉरी ओ माय डियर ओ हरि आई एम वेरी सॉरी ओ माय डियर ओ हरि हरि ओम श्री गणेशाय नमः ओम श्री सरस्वती नमः ओम श्री मात्रे पित्रे गुरु चरण कमलेभ्यो नमो नमः। अब हमें बिलुपुत्र भगवानलाई अर्पण गर्नका लागि भगवानको ध्यान गरिरहेका छौँ, तपन गरिरहेका छौँ, भगवानसँग क्षमा याचना गरिरहेका छौँ। यहाँहरूले पनि हृदयमा भगवानलाई धारण गर्नुहोला। शिवजीलाई धारण गरे पनि हुन्छ, ब्रह्माजीलाई धारण गरे पनि हुन्छ, विष्णुलाई धारण गरे पनि हुन्छ, जसलाई धारण गरे पनि ती भनेका एउटै हुन्, कहीँ कति पनि फरक छैनन्। हाम्रा तिनवटा ईश्वर ब्रह्मा विष्णु महेश्वर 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 सुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्वेदिवाकरनिभो जलकान्तिकान्तं विघ्नेश्वर सकलविघ्नहरं नमामि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुनुवन्तु दिव्यैस्तवैर्वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन् ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन् भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन जान्दैनन् महिमा सुरासुर सबै
देवाय तस्मै नमः। छैनन् पाऊ परन्तु भक्त जनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर। हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्षीमाला लिने, वाग्देवी बसिदेऊ है वचनमा त्रैलोक माता मुमे। नाक्षन पर्वत छैन पाऊ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महा भए जति सबै तिम्रै संसाधिक। हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, हरिको शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार, नारायण नमो हरि, देवी सरस्वती व्यासं स्वस्तानि परमेश्वरी। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अभिदुर्लभानि, कल्पद्रुवादी ध्रुवजानितानि पुष्पाञ्जलिरमेस्तु सुखाय नित्यम्। त्रिदलं त्रिगुणहकारं त्रिनेत्रं च त्रिधायुधं, त्रिजन् पापसंहारं विल्लुभद्रं शिवार्पणम्। दर्शनं विल्लुवृक्षस्य पर्शनं पापनाशनम्, अघोरपापसंहारं विल्लुभद्रं शिवार्पणम्। ओंकर चरणकृतं वाक् कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परादम्। विहितं विहितं वा सर्वमेतच्छमस्य, जय जय करुणापदे श्री महादेव शंभो। हरि ओम नमः शंभवाय च मयो भवाय च नमः, शंकराय च मयस्कराय च नमः, शिवाय च शिवधराय च ओम नमः। पार्वतीपतये हर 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 महादेव शंभो। मम दुःख हर मम कष्ट हर मम रोग हर मम भोग हर मम पाप हर मम ताप हर मम ऋण हर मम हीन हर अकाल मृत्यु हर धन संतति भर सर्वग्रह निवारण। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे महेश्वर तिमि कस्ताछौ तिम्रो तत्त्व म बुझ्दिन, जस्ता छौ हे महादेव त्यस्तैलाई नमो नमः। प्रभो नमस्कार छ हजार फेरा, फेरी नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, हृदय जोडेर गर्छु प्रणाम। फगत मगर्छु फुलले प्रणाम, मन्त्र पुष्पाञ्जलिम
समर्पयामि दुर्वांगुरयुक्त पुष्पम गणेश अंबिकाव्याम नमः। जय बोलो सिद्धि दादा गणेश भगवान को। तुलसी मंजरी युक्त पुष्पम लक्ष्मी नारायणाभ्याम नमः। फिर बोलो लक्ष्मी नारायण भगवान को। बिल्वभद्र युक्त पुष्पम गौरी शंकराभ्याम नमः। फिर बोलो गौरी शंकर भगवान को। शेष पुष्पम त्रिगुणात्मिका दिव्य नमः। फिर बोलो नव दुर्गा भगवती को। शेष पुष्पम अत्र स्थापित पूजित वंदित आवाहित सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमो नमः। ये हरि कोटि नमस्कार देवता जति सबैला। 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 पालै पालो चलाउनु होला है। कोटि नमस्कार देवता जति सबैलाई। कोटि नमस्कार देवता जति सबैलाई। हे भगवान कोटि नमस्कार देवता जति सबैलाई। कोटि नमस्कार देवता जति सबैलाई। हे हो कोटि नमस्कार देवता जति सबैलाई। कोटि नमस्कार देवता जति सबैलाई। कोटि नमस्कार देवता जति सबैलाई। सबैलाई हरे ये हरि ये हर महादेव। ओम हर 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 महादेव। हर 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 लय करता त्रिभुवन कांति स्वामी। सृष्टि लय करता त्रिभुवन कांति स्वामी। भक्ति सुधा बरसाओ करण परो अजहामी। भक्ति सुधा